दर्शकवृन्द, दाप्चाका स्थानीय शिक्षक मङ्गल सर र रामचन्द्र सरसँगै हामी पनि एका बिहानै काजीमान तामाङको बारीमा किवीको बेर्ना लिन अघि बढ्यौँ। आजको दिनमा सफल र व्यावसायिक कृषकको स्थानमा उक्लिसकेका काजीमान तामाङको विगत भने निकै दुःख र सङ्घर्षले बितेको छ। लामो समय अटो रिक्सा चलाए, ट्याक्सी चलाए, होटलमा भाडा माझे र पछि साङ्ग्रिला होटलमा चालकको काम पनि गरे। तर त्यतिले पनि उनलाई चित्त बुझेन र विगतमा भोगेका दुःख र गरेका सङ्घर्षले उनलाई आजको दिनमा यस स्थानमा पुर्याएको छ। के सर यो लेमन ग्रास सर। लेमन ग्रास यो जङ्गलको बिचमा हजुर, प्राकृतिक रूपमा चाहिँ उम्रेको यो। यसलाई चाहिँ हामीले टिपेर चियाको रूपमा खान सक्छौँ सर। मिठो बास्ना छ है। दर्शकवृन्द, यो हामी जङ्गलको बिच बाटोबाट चाहिँ काजीमान दाजुको फार्म हाउसमा गएर किवी ल्याउन खोज्दै गर्दाखेरि चाहिँ किवीको बेर्ना सङ्कलन गर्न जाँदाखेरि चाहिँ यो लेमन ग्रास भेट्यौँ। अलिकति आहा साथीहरू, हामी गाडीको बाटो छोडिसकेपछि यो जङ्गलको बाटो करिब आधा घन्टा हिँडेर यो जङ्गलको बिचमा आइपुगेका छौँ र अब हामी काजीमान तामाङको घरमा झन्डै पुगिसकेका छौँ। उहाँले कुकुर पाल्नु भएको छ, कुकुर भोकेको आवाज पनि सुनियो। अगाडिको भिडियोमा यहाँलाई भने जस्तै यो बाटो जुन छ कच्ची सडकबाट उहाँको घरसम्म आउने लगभग 4 किलोमिटरको बाटो चाहिँ झन्नै लडेको 4 किलोमिटरको बाटो चाहिँ उहाँले आफैले खनेर बनाउनु भयो। यो जङ्गलमा छरो पनि जग्गा लिएर उहाँले यसरी फार्म सञ्चालन गर्नुभएको छ। हामी टुप्लुक्कै आइपुग्यौँ। कुकुर यहाँ माथिसम्म आइपुगेको छ। काजीमान तामाङ र उहाँको दम्पति उहाँहरू बस्नुहुन्छ। यो घर भयो, आमा त्यहाँ हुनुहुन्छ। यो सबै तपाईँले देख्नुभएको हरियो झपक्क भएको चाहिँ किवीको बगैँचा, तल नर्सरी छ, खोला पनि छ साथीहरू। त्यहाँ कलकलाउँदो खोला आवाज सुनिरहनु भएको होला नेपथ्यमा। आमा नमस्कार। नमस्कार। काजीमान दाजुले चाहिँ एकीकृत रूपमा धेरै खालका कृषिका फल फुलहरू अनि पशुपालन पनि गर्नुभएको छ। माउरी पालन छ, माछा छ, धेरै कुरा छ साथीहरू। यहाँ सिक्नुपर्ने कुराहरू हामी समयले भ्याएसम्म केही कुराहरू यहाँहरूसँग सेयर पनि गर्छौँ आज यस भिडियोमा। काजीमान दाजु नमस्कार। ओहो दर्शकवृन्द, काजीमान दाजुसँग भेट हुँदैछ। उहाँ बिहानको आफ्नो कर्महरू सकाएर निकै मेहनतिलो कृषक हुनुहुन्छ, आइपुग्नु भयो। हामी त किवीको बोट पनि यसो लुकेर बेर्ना हेरेर बसिरहेका छौँ। फल लागिसकेको रहेछ। अब यसो हेरौँ न, यो चाहिँ यो निजरल्यान्डबाट आउने छ नि, यो चाहिँ बोटमा कम फल्या छ। यो फल हेर्नु फरक छ, यो फल फरक छ, यो फल फरक छ, अनि फेरि यो फल फरक छ। यो तीनवटैमा फरक छ। हेर्नु त, तपाईँहरू अवलोकन गर्नु न। मैले के भन्ने अब तपाईँ निजरल्यान्डबाट आउने मैले सिल प्याकिङ भएर आउँदाखेरि तपाईँको मैले त्यहाँ भाउ सोद्धाखेरि यो चाहिँ तपाईँको 800 रुपियाँ किलो भन्दै थियो। यो निजरल्यान्ड यसमा धेरै कम फलिरहेको छ। हेर्नुहोस् त, यो न्युजिल्यान्डको बेर्ना यो ठुलो छ जस्तो लागेन। यो फरक छ दाना। मैले अनि पोहोर टेस्ट गरेँ, स्वाद अलिकति फरक छ। त्यस्तै चाहिँ हो। एलिसन भन्ने रहेछ होइन, एलिसन भन्ने रहेछ। यो चाहिँ मैले आफैले जोडेको। यसपालि चाहिँ यसमा 100 किलोभन्दा कम छैन। वेटले थाम्नै सक्दैन। हेर्नु त, एउटा बोटमा 100 किलोभन्दा कम छैन यसमा। यो अर्को फल रहेछ। यहाँबाट यो कटिङ गरेर यो अर्को हाँगा ल्याएर जोडेको। यो बनाउँदा अब यो पनि मैले यो दुईटै बोट बनाउनेवाला भइरहेछ। यो बोट बनाउँदै जानु पर्यो कि हामीले। अब यो कुन चाहिँ फल राम्रो, बजारमा कुन जाने रहेछ, कसलाई मन पर्ने रहेछ, त्यो सबै हेरविचार गरेर हामीले काम गर्नु पर्यो। यसो पनि खोजी अनुसन्धान निकै गर्नु पर्दो रहेछ। यो यसरी जाने। हजुर, यतिको त क्वालिटी त आइहाल्छ नि। कस्तो राम्रो माल ल। यो हेर्नु न, यो ग्रेडिङ गर्नुपर्ने। यो दुईटा दाना फालेको भए यो त अझै ठुलो हुन्थ्यो। यो फाल्नु सकेन मैले, मेरो भ्याउँदै भ्याएन, मैले फुर्सदै पाएन। हजुर, कस्तो झपक्क लागेको त नि, यसले धान्नै नसक्ने गरी है। यस्तो मजाको हुँदो रहेछ आमा। होइन, मैले यो थाङ्ग्रोको व्यवस्था गर्नु सकेन भाइ। अनि काजीमान दाजु फल पनि राम्रो छ नि। किवी हेर्नु न, किवी ठिक छ, क्वालिटी एकदम ठिक छ। अब यो अब अहिले हेर्दै जाउँ, समयले कतिको साथ दिन्छ हामीले गर्दै जाउँ न। अझै योभन्दा क्वालिटी ल्याउने, अझै सस्तो दिने हो कि हामी त। यो जुन उभोको त छ नि खाने मान्छेलाई हाम्रो हातबाट सस्तोमा दिनु पर्यो, जति सक्दो सस्तोमा दिनु पर्यो।
त्यही विचार गरेर बिचौलीलाई दिनु भएन हामीले सकेसम्म। अघिल्लो भिडियो हेरेर हजुरलाई फोन कसैले गरेका छन् कि छैन? काठमाडौँबाट निकै मान्छेले फोन गर्यो। अब आउने बाटो सबैले सोधै बुझ्दै गर्यो। उहाँ दुबईमा बस्ने मान्छे भाइले पनि उसको बुवाले हिजो मात्रै लगेको 10 बोट किवीको बिरुवा। छोरालाई बुवालाई चाहिँ ल जानु न, हाम्रो गाउँ पनि यस्तो मान्छे रहेछ, त्यहाँ जानु न बाबा भनेर पठाएछ। अनि आयो 10 बोट किवी बिरुवा पठाएँ मैले। दुबईबाट आउने? दुबईमा छ आज मान्छे। छोरा दुबईमा छ, बा आएर लिएर जानु भयो? बा चाहिँ त्यहाँ जानु भनेर कुरा गरेछ। अनिखेरि आयो 10 बोट। अघिल्लो हामी यहाँ आउँदाखेरि हजुरसँग छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, धेरै कुरा सिक्यौँ पनि। अनि भिडियो बनाएर राखिएको थियो अनि दर्शकहरूले त्यहाँ त्यति बेला नम्बर राखेको थिएन। अनि मैले फेरि रामचन्द्र सरसँग सोधेर नम्बर राखेँ। अनि नम्बर पाऊँ भन्नुभयो। अनि कतिले त यति खुसी हुनुभयो कि किवीको बेर्ना कहाँ पाइन्छ, कसरी गर्ने भन्ने कुरा कहीँ भेटाएको थिएन, कतै भेटाएको थिएन। तपाईँले काजीमान दाजुको बारेमा जानकारी गराउनुभयो, हामी साह्रै खुसी छौँ भनेर यति खुसी भएछन्। 10 वर्षसम्म हामीले यो कोसे बाली लाउन सकिन्छ। किवीको बिचमा भित्र पनि? भित्र 10 वर्षसम्म हामीले यो कोसे बाली लाउन सकिन्छ। भनेपछि मङ्गल सर किवी लाइयो भनेर बारी सक्यो भन्नु परेन, तरकारी मजाले। तरकारी पनि मजाले। 10 वर्ष भएपछि यो त एकदम यो किवीको बोट छ नि हजुर, यो 10 वर्ष भएपछि एकदम यङ अवस्था हुन्छ होइन। यसले चाहिँ केही नदिए पनि तपाईँको 50 किलो आम्दानी दिन्छ कम्तीमा पनि। 50 किलो आम्दानी भयो भने यो बोटबाट 5000 फल्यो भने 100 रुपियाँ केजीमै दियो भने 50 किलो फल्यो भने तपाईँको छ नि 5000 त भयो। 5000 आम्दानी भयो भने तपाईँको हाम्रो यो 1 रोपनी बराबर छ नि 18 देखि 20 वर्षसम्म हाल्नु मिल्छ भन्ने कुरा गरेको छ होइन। तर मैले चाहिँ यहाँ अलि बढी हालेको छ, किनभने 4 मिटरको फरकमा रोपेको छ कोही। भनेपछि त 1 रोपनी जग्गामा केही नहुँदा पनि 1 लाख रुपियाँ त त्यत्तिकै भयो त, 100 रुपियाँमा दिँदा पनि। जबकि बजारमा 800 देखि 1200 1500मा बिक्री भइराखेको छ। गुर्दै गर्नु हुँदैन, बजारमा त हामी बौलाउँछ। हामी त बजारको कुरो गऱ्यो भने हामी बौलाउँछ। दर्शकवृन्द, उहाँको इच्छा चाहना सिद्धान्त चाहिँ कस्तो भन्दाखेरि सकेसम्म सस्तोमा चाहिँ ग्राहकले किवी खान पाउनुपर्छ। आज उहाँको बारी हामी मजाले घुमिराखेका छौँ, धेरै कुरा हेर्दैछौँ, सिक्दैछौँ, यहाँहरूलाई सेयर गर्दैछौँ। कस्तो लाग्यो फिडब्याक दिन नबिर्सिनु होला। तपाईँले काजीमान दाजुसँग पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ र लागेको जिज्ञासाहरू सबै सोधपुछ गर्न सक्नुहुन्छ। व्यस्त किसान हुनुहुन्छ तैपनि समय दिनुहुन्छ उहाँले। बनेलले बोटमेल गरिदिएको। बँदेलले 11 बोट गोडमेल गरेको छ मेरो हेर्नु त। ए बँदेलले गोडमेल गरिदिन्छ हजुरको है? हेर्नु न, गनेउला खाने रहेछ कि त्यसले। गनेउला खाने रहेछ के यो पनि हैन। हेर्नु न यी अझै माथि यो रेड टी भएर साथीहरू रमाइलो कुरा भन्नुभयो। यो चाहिँ काजीमान दाजुको किवीलाई चाहिँ बँदेलले आएर गोडमेल गरिदिएको। बनेलले उसले गडेउला खान्छ अनि गडेउला खोज्दाखेरि गोडमेल पनि भयो। कस्तो मजाको कुरा। यो जम्मै बनेलले गोडमेल गरिदिएको। अब कस्तो मजाले। अनि हजुरले बँदेललाई केही भन्नुहुन्न यसरी गोडमेल गर्दाखेरि? राति आउँछ हजुर, त्यसलाई चाहिँ मैले के गर्न सक्ने क्षमता छैन मेरो। आएर मजाले उसले गडेउला खोज्दै। अनि यो बोटहरू त भाँच्दैन? अहिलेसम्म त भाँचेको छैन, भाँच्यो भने त्यो पनि भाँचिन्छ। अनि हजुरले बँदेले भनेर कसरी थाहा पाउनुभयो, देख्नुभयो कि? पाइला छ नि उसको। हो पाइला छ नि। पाइलाहरू छ। मृगले खाएको है अकबरी खोर्सानी? यो चाहिँ छ्याबी हो हाम्रो। यो के हो त्यो? छ्याबी साग हो, यो खाने हो हामी, यो दालमा झानेर खाने छ्याबी साग। कहिले खाले हुँदैन यो। जिम्बु जस्तै हो कि क्या हो? जिम्बु नै भन्छ कोहीले त, कोहीले चाहिँ अब छ्याबी भन्दो रहेछ। छ्याबी साग भन्दो रहेछ। डिलभरी लाउनु भएको रहेछ? त्यो पनि मृगले खान्छ हजुर। यो सबै रेड होइन त? यो रेड हो, यो रेड हो। हेर्नु न, एउटा हाँगामा यत्रो झुक्का फलेर पनि हामीलाई पुग्दैन। हेर्नु न कति लोभी रहेछ भन्ने कुरो त यहीँ प्रमाणित हुन्छ नि। हेर्नु त, झन् 1 किलो अलि पुग्दैन। हो त नि, एउटा हाँगामा 1 किलो फल्नु भनेको ठुलै कुरो हो। ठुलो कुरा हो, तर पनि मान्छेलाई पुग्दैन। मान्छे एकदम लोभी हो। अब गर्दै जाउँ। हेर्नुहोस् त, कहिले मृगले उहाँलाई किवी रोप भन्यो भन्नुहुन्छ, कहिले बँदेलले गोडमेल गर्दै भन्नुहुन्छ। बडा विचित्रका कुराहरू, किनभने उहाँ प्रकृतिसँग यसरी रमाउनु भएको छ कि मङ्गल सर? प्रकृतिले उहाँलाई सहयोग गर्न आउँछ। यो कति एकीकृत कृषि प्रणाली साथीहरू, हामीले शब्द भेटिराखेका छैन तपाईँसँग कुरा गर्न, यति मजाको। यो चाहिँ रेड किवी हेर्नु त,
ठिक छ नि यतिको फल त हेर्नु त अब यो ठ्याक्कै दसैँमा पाक्छ हेर्नु त रेड किवी रेड किवी यसको त झुस जस्तो नआउने रहेछ जुस नआउने यो त हामीले यो छ नि आरू जस्तै यसरी हातले मसारेर हामी खानु मिल्छ ए टोक्नु मिल्छ त्यतिकै बोक्रै खान मिल्ने यो रेड किवी हामीलाई कस्तो मनपर्छ त्यसरी खाने हो साथीहरू रेड किवी ग्रिन किवी गोल्डन किवी धेरै भेराइटीमा आइपुग्यो 3 जातको किवी ग्रिन गोल्डन दर्शकवृन्द आगामी अङ्कमा किवीको बेर्ना कसरी सार्ने र किवी सम्बन्धी सफल कृषक कसरी बन्न सकिन्छ यस विषयमा विशेष भिडियो सामग्री लिएर उपस्थित हुनेछौँ। तपाईँ यस स्टिम टक्स च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन हार्दिक आग्रह गर्दछु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द अहिलेलाई यति नै, नमस्कार।